यसै अब अर्को एङ्गल ट्राई गर्दैछु है। ट्र्याक्टर आयो, आवाज डिस्टर्ब हुन्छ भने अहिले चाहिँ अब यो विल देखाउने गरी अब अहिले अगाडि म हेर्नु त अब यो फुटेजले के देखाउँछ भन्दाखेरि तपाईँको चक्का कहिलेकाहीँ हुन्छ नि तपाईँको अलिकति क्लिफमा नेरो किसिमको राइड छ भने चाहिँ यो किसिमको एङ्गल पनि दामी हुन्छ। अब अलि मैले भनिसकेको छु, त्यस्तो घाम लागेको छैन, 7:30-8 भएकोले गर्दाखेरि अलिकति गोप्रोमा लाइट नपुगे पछाडि क्वालिटी कस्तो हुन्छ आई डोन्ट नो। सिम्पल मैले 1080 सिम्पल मैले 1080 को रेजोल्युसन नर्मल रेजोल्युसन छ। 4K हान्दाखेरि ब्याट्री धेरै जान्छ, त्यो हिसाबले देख्नु पनि यो भ्यूबाट पनि मैले माउन्ट गरिरहेको छु। अब नेक्स्ट फुटेज पनि निकाल्छु म, मजाले हेर्नु त दामी छ होइन। आई लाइक इट, यो प्रोडक्ट चाहिँ मलाई बेस्ट लाग्यो। प्रायः हेलमेटमा मात्रै माउन्ट गरिरहेको हुन्छ क्यामेरा होइन यो गोप्रो। मैले चाहिँ यो अब यो ह्यान्डल बारमा माउन्ट गरेर विभिन्न एङ्गल अब तपाईँ यो घुमाएर तपाईँपट्टिको आफ्नो भ्युज पनि निकाल्न सक्नुहुन्छ। यसलाई देब्रे दाहिने जता पनि तरिकाले खिच्न सक्नुहुन्छ तपाईँ र विभिन्न एङ्गलबाट विभिन्न पर्सपेक्टिभहरू फुटेजहरू निकाल्न सक्नुहुन्छ। यसको विशेषता यही हो। अब अर्को एङ्गलबाट यो एङ्गलबाट पनि नयाँ एङ्गल सुरु भयो। फेरि हेर्नुहोस् है, अब अलिक घाम लाग्दैन आज, अलिकति ग्लुमी डे भयो कि अलिकति दिउँसोको घाममा चाहिँ अडियो क्वालिटी पनि अडियो त के सधैँ उस्तै हो, यो लाइटले गर्दाखेरि नि फुटेज दामी आउँथ्यो। अब यो एङ्गलबाट अगाडि बढ्नु छ। लेट्स सी। अलराइट, अब मैले साइकललाई अगाडि बढाइसकेँ। कुरा गर्दै जाँदाखेरि त राइड गरेको पनि अर्कै मजा आउँदो रहेछ है। हल्का देख्नु पनि फुटेज ह्यान्डलमा माउन्ट गरिसके पछाडि के छ क्वालिटी, दामी छ होइन। कुरा गर्दा 10 किलोमिटर हुन आँटिसक्यो। अब बिर्तामोडको मेन एरियामा घुम्ने हो एकपटक मुक्ति चोकमा। आज मैले अफरोड गरिनँ, यो ढुङ्गा बालुवा पक्का लागिसकेको छ धुलोले, त्यो हिसाबले गर्दा आज चाहिँ म पिच न त अलिकति अफरोडको अर्कै रमाइलो पनि छ साथीभाइ हुँदा। म चाहिँ प्रायः सोलो राइड, टाइम म्यानेजमेन्ट गर्न गाह्रो। अब स्याटरडे एक दिन पाइन्छ फुर्सद। वाउ, अलराइट, दामी हेर्नुहोस् त फुटेजको क्वालिटी। अब यो हेलमेटमा माउन्ट गरेको कति हलिन्थ्यो नि, खासै त्यस्तो हल्याएको छैन नि। त्यसैले विभिन्न सर्ट लिनेछु आज, विभिन्न एङ्गलबाट, अनि मजा आउँछ। वाउ वाउ, लाइट। राइट, सो आजको ब्लगिङ सुरु हुन्छ। भेरी विन्डी डे, यो हिसाबले आवाज कतिको आउँछ होइन। आवाजको क्वालिटी पनि चेक गर्नुपर्छ। स्पेसली मैले हेलमेटमा माउन्ट गरेको छैन, गोप्रो ह्यान्डल बारमा माउन्ट गरेको छ, त्यसको क्वालिटी पनि म चेक गर्छु। अब विन्डको नोइजले क्यान्सल गर्छ भनेर मैले मिडियम मोडमा विन्डसिल्ड पनि लगाएको छु। विन्डसिल्ड भनेको डेड क्याट पनि भन्छ, अलि हावाले अवरोध आवाजलाई नगरोस् भनेर
दिएको हुन्छ एउटा कभर हो